नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पसबाट र आजको भिडियोमा हामी कुरा गर्नवाला छौँ एउटा यस्तो बिमारी जुन कोरोना भन्दा बढी मान्छेलाई इफेक्ट गरेको छ, त्यसबाट हुने मृत्युदर पनि एकदमै बढी छ, जसको इलाज पनि छ, त्यही पनि मान्छे आजसम्म त्योबाट मरिरहेका छन्। किन त मान्छे खुलेर त्यसको बारेमा बोल्न सकिरहेका छैनन्। त्यो बिमारी हो डिप्रेसन। आजै भर्खरै हामीले मेरो फेभरेट एक्टर भनौँ के, मेरो आँखाबाट आँसु नै आयो, म रोएँ के 10-15 मिनटै रोएँ होला, अलि बढी नै रोएँ, आँखाबाट मनभरि मतलब आँसु झऱ्यो के। सुशान्त सिंह राजपूतको जुन आज डेथ, त्यो सुसाइडको डेथ सुने, द्याट वाज सो डिसहार्टनिङ टु मी के, किनभने म त्यति बेला त्यसकै गाना सुनिरहेको थिएँ। एन्ड देन त्यति बेला लागि हामी सधैँ डिप्रेसनको बारेमा कुरा गर्छौँ, रेस्ट इन पिस हरेक कमेन्टमा लेखिदिन्छौँ, तर त्यो डिप्रेसन भनेको हो के, त्यो डिप्रेसनबाट सुसाइड किन हुन्छ र इफ त्यो कोही मान्छे डिप्रेसनमा छन् भने हामी त्यसलाई कसरी हेल्प गर्न सक्छौँ, त्यो कुराहरू मैले यो भिडियोमा हालेको छु। एन्ड आई थिङ्क यो जति पनि युथहरू छन् त्यो भिडियोलाई हेर्नुपर्छ, किन मैले अलि डिटेल एनालाइसिस गरेर यो बनाएको भिडियो हो। सो सबैजना स्पेसली जुन युथहरू छन् त्यसले हेर्दाखेरि यो राम्रो हुन्छ भिडियो। सो स्टार्ट गरौँ हाम्रो भिडियो। क्लियर सबैजनालाई? अब हेर्नुहोस्, यो डिप्रेसन भन्ने बिमारी यो एउटा यस्तो बिमारी हो जुनमा फिजिकल, हेर्नुहोस् हामी जुन ट्रिट गर्छौँ न डिजिजहरू, क्लिनिसियनहरू जति पनि डिजिज ट्रिट गर्छन् र दुनियाँले हेर्ने डिजिज कि म बिरामी छु, हामी कति बेला बिरामी छौँ त हामी मात्रै यसलाई कन्सर्न दिन्छौँ। फिजिकली छ नि यो पार्टमा देखियो भने बिमारी भने हामी के भन्छौँ, यसलाई डिजिज भन्छौँ। क्लियर? इफ कोही मान्छे साइकोलोजिकली और मेन्टली छन् बिरामी भने यो देखा पर्दैन, यो कहिले पनि देखा पर्दैन, खासै देखै पर्दैन भने हामी यसलाई इग्नोर गरिदिन्छौँ। तर यति कुरा बुझ्नुहोस्, यसको इफेक्ट यति डिभास्टेटिङ हो कि हामी सोच्न पनि सक्दैनौँ र यो क्युरेबल छ, त्यही पनि हामी कहिले पनि यसलाई क्योर गर्न खोज्दैनौँ। पहिलो डर हाम्रो सोसाइटीले के भन्ला, अगर कोही मान्छे आज बिरामी भयो मेन्टली, उसलाई आज हस्पिटल या साइकेट्रिक काउन्सिलिङमा लग, यहाँको सबै मान्छे गर्न सक्छ यो त पागल भयो। हामीतिर के हो, मेडिकल ट्रिटमेन्ट सिक गर्नु, त्यो पनि मेन्टली भनेको त्यो के हो त पागल हो। हाम्रो भनेको पुरै मेन्टल हेल्थ भनेको हाम्रो सोच यति कन्जर्भेटिभ छ, यति सूक्ष्म सोच छ कि वी कन्सिडर होइन कुनै पनि मेन्टल इलनेस एज पागलपन के। त्यही कुरा इन्सेनिटीमा हुन्छ र मान्छे ट्रिटमेन्ट सिक गर्दैनन्। यो सबैभन्दा ठुलो प्रब्लमको विषय हो। खुलेर कोही मेन्टल इस्यु बारेमा कुरै गर्दैनन् यार। होइन, म सिम्पली भन्छु, कन्डम बारेमा कुरा गर्छन्, सेक्स बारेमा कुरा गर्छन्, फिजिकली बिमारी एड्स बारेमा कुरा गर्छन्, तर जुन बिमारी एड्स त के हो, जो सेक्सुअली एक्टिभ छ त्यसलाई एड्स फैलियो। क्लियर? तर यो डिप्रेसन जो घरभित्र बस्यो त्यसलाई पनि लाग्न सक्छ, जो बाहिर बस्यो त्यो पनि छ, जो पढ्ने छ त्यसलाई पनि सर्छ, नपढ्नेलाई पनि सर्छ। त यसको बारेमा कुरा किन हुँदैन? किन प्यारेन्ट्स बच्चासँग फ्र्याङ्क छैनन्? बच्चा केही कुरा गर्न चाहँदैन प्यारेन्ट्ससँग, किनभने दुवैको बिचमा के छ त एउटा ग्याप भइसकेको छ, एक्सपेक्टेसन्स हाई छ, त्यो हिसाबले पुरा हुँदैन, मान्छे डिप्रेसनमा जान्छन्। र डिप्रेसन आफैमा एउटा त्यो हो के, डिप्रेसन एउटा चेन अफ इभेन्टलाई लग्छ। त्यो डिप्रेसन यति नै गरिदिन्छ कि मान्छेलाई लाग्छ कि मसँग अरू कुनै उपाय छैन, अनि मान्छे के गर्छन् त त्योबाट रिलिफ हुन लागि सुसाइड गर्नमा तुल्छन्। यही सबैभन्दा नराम्रो कुरा हो डिप्रेसनको। अब स्टार्ट गरौँ हाम्रो टपिक अलि राम्ररी र हाम्रो विस्तारमा। त्यो डिप्रेसनले आजसम्म हरेक साल कति मान्छेलाई इफेक्ट गरिरहेको छ, कि यो एउटा हो कि दुईटा हो। WHO को डाटा अनुसार जुन फुल त्यही लेखेको छ, अन्डर रिपोर्टिङ भए पनि 264 मिलियन पिपल, 264 मिलियन पिपल केबाट इफेक्टेड छन् त, यानि 26 करोडभन्दा बढी मान्छेहरू डिप्रेसनबाट इफेक्टेड भएका छन्। एभ्री इयर 8 लाख सुसाइड रेट हुन्छ। सुसाइड छ, अरूमा कारण सुसाइड हुन्छ, तर यो के हो, डिप्रेसनको सुसाइड हो। के हो त, डिप्रेसनबाट हुने सुसाइड हो 8 लाख। अब अरू 2-3वटा फ्याक्ट कुरा भनिदिउँ। मेल लाइफ टाइम रिस्क भनेको 8 देखि 12% मेलमा हो र फिमेलमा भनेको 20 देखि 28% हो।
त्यो भन्दा नि पुरा बुझौँ, एडल्ट एडोलेसेन्सको कुरा गर्यो भने हरेक 15 जनामा 1 जना, यानि तपाईँको 15 वटा साथीमा 1 न 1 जना डिप्रेसनको शिकार छन्, तर तपाईँलाई थाहा छैन किन उसले तपाईँसँग कुरा सेयर गर्दैन। त्यस्तै हरेक मान्छेको हरेक 6बाट 1 मान्छे आफ्नो लाइफ टाइममा केबाट शिकार हुन्छन्, डिप्रेसनको शिकार हुन्छन्, तर त्यो डिप्रेसन बारेमा कसैले बोल्दैन के। यो हो डिप्रेसन। अब डिप्रेसन चिन्ने कसरी त हेर्नुस्, बायोलोजीको भाषामा भन्यो भने सिम्पली हो, बडीमा एउटा एक्साइटेटरी न्युरोट्रान्समिटर हुन्छ, एउटा इन्हिबिटरी न्युरोट्रान्समिटर हुन्छ। एक्साइटेटरी लो भएपछि इन्हिबिटरी बढ्यो अनि मान्छे डिप्रेस भयो, त्यो एउटा भन्ने लागि मात्र सर हो। तर यसको जुन इम्प्याक्ट छ त्यो एकदमै छ। एउटा आइसबर्ग फेनोमेनोबाट पहिला डिप्रेसन बुझौँ यो कसरी देखा पर्छ त। हेर्नुस्, हाम्रो जुन नर्मल मुड हुन्छ नि, एउटा मुड डिसअर्डर छ। हामी देखा पर्ने बिहेभियर आफ्नो जति छौँ नि, मनमा जति कुरा आफै भन्नुहोस्, मनमा चलेको थट्सको हामी 10% नि बाहिर एक्सप्रेस गर्न सकिरहेको हुँदैनौँ। भेरियस ठाउँमा हामी र झन् हाम्रो मेल इगोइस्टिकवाला सोसाइटी छ जुनमा मर्दको दर्द नै होता। केटा रोयो भने केटी जस्तो किन रोएको, केटा त बलवान हुन्छ, मर्द हो। वाट इज द्याट थिङ के त्यो जेन्डर, त्यो भन्छ नि FUCKING, त्यो वाला हो कि त्यो थिङ्सहरू। त्यो कसले स्टार्ट गर्यो कि मेलले कहिले पनि त्यो गर्नु नपर्ने। मेल रोयो भने जबसम्म तपाईँलाई फिलिङ्स दिएको छ नि, फिलिङ्स के गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ के। त्यो फिलिङ एक्सप्रेसै गर्न लागि त दिएको, तर फिलिङ हामी एक्सप्रेस गर्दैनौँ। किन? खुसी भइरहेछ धेरै खुसी हुन सक्दैनौँ, दुःखी भइरहेछ दुःखी हुन सक्दैन। त्यस्तै केटीहरूमा मान्छे पनि, केटी मान्छे भएर धेरै हाँस्नु हुँदैन। यार मुख दिएको छ, हामी के बन्देज लाउने हो र भगवानले दिएको त्यो कुरा, तर हामी के गर्छौँ त्यसमा जबरजस्ती बन्देज लगाइदिन्छौँ। अब बुझौँ त डिप्रेसनमा के कस्तो हुन्छ। हेर्नुहोस्, कुनै पनि मान्छेमा डिप्रेसन भयो भने हेर्नुहोस् तिनीहरूमा के कस्तो हुन्छ नि त। सबैभन्दा पहिला अलि म सिम्पल कुराहरू भन्छु, त्यसपछि जान्छु मेडिकल लिगल त्यसको डिफिनेसनमा डिप्रेसनको, र त्यसपछि के कस्ता कुरा छन् त्यो डिप्रेसन भएको मान्छेमा आउँछ। हेर्नुहोस्, कुनै पनि मान्छेलाई डिप्रेसन भएको छ भने उसले उसको लाइफ कहिले पनि ह्याप्पी हुन सक्छ नि, त्यो कुरा इमेजिनै गर्न सक्दैन। हाम्रो नर्मल मान्छेमा हाम्रो थिङ्किङ के हुन्छ, आँखा बन्द गर्यो मेरो ह्याप्पी लाइफ छ, मेरो अगाडिको फ्युचर राम्रो छ, यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर के छ त एउटा हाम्रोमा इमेजिनेसन छ। तर जुन मान्छे डिप्रेसन जान्छ त्यसकोमा त्यो इमेजिनेसन लस हुन्छ, एकदम बडी अनबियरेबल पेन हुन्छ त्यो मान्छेमा, र त्यो पेन देखा पर्दैन। उसकोसँग अरू कुनै चोइस हुँदैन। उसले के सोच्छ, अब म कसलाई के सेयर गर्न पनि सक्दैन उसले त्यो कुरा। अनि त्यसपछि उसकोसँग उसलाई लाग्छ एउटा मात्र मसँग जरिया छ त्यो पेन हटाउन लागि, त्यो हो के त सुसाइड। के हो त त्यो सुसाइड। जस्तो हामी आइसबर्गको कुरा गर्यो, कुनै पनि यो समुद्र छ भने त्यसमा के हेर्छौँ त हामी, माथिबाट देखिने पार्ट यति हो तर तल पार्ट यति नै छ नि। सो यो देखिने भनेको हाम्रो के हो त एक्सप्रेसन हो। यो हाम्रो के हो त एक्सप्रेसन, तर हाम्रो थट्स यति बढी हुन्छ। हेर्नुहोस् थट्स कति छ, एक्सप्रेस कति मात्र गर्न पाइरहेछौँ, यो हाम्रो नर्मल एक्सप्रेसन हो। त्यस्तै हो डिप्रेसन पनि के हुन्छ त, मान्छेलाई कुनै डिप्रेसन भएको छ भने उसको हेर्ने बाटो यति हुन्छ, तर थट्समा के हुन्छ, सबै डिप्रेस्ड थट हुन्छन्। हेर्नुहोस् त, फिजिकल पेन जस्ट उल्टा हो। फिजिकल पेन पहाड जस्तो भयो, सबै कुरा देखिन्छ, टाढैबाट देखिन्छ, यो का यति मात्र नदेखिने हो। तर मेन्टल हेल्थमा यो यति ठुलो सेन्सिटिभ इस्यु हो। तर न हाम्रो देशले न कतै अहिले धेरै कन्ट्री मेन्टल हेल्थलाई इस्यु दिइरहेछ, तर हाम्रो देशमा दिँदैन, कहिले पनि दिएकै छैन त्यो कुरामा। अर्को कुरा, डिप्रेसन भएको मान्छेले बुझ्छ कि यो डिप्रेसनको इलाजै छैन, त्यही भएर उसलाई सम्झाउनु पर्छ कि डिप्रेसनको इलाज छ, यो ठिक हुन सक्छ, यो जुन लाइफमा इनबेरेबल पेन छ यो मजाले ठिक हुन्छ। अब डिप्रेसनको डेफिनेसनकोमा जाउँ, केमा जाउँ त, डिप्रेसनको डेफिनेसनमा जाउँ। डेफिनेसन भन्दा नि डिप्रेसनमा के कस्तो कुराहरू हुन्छन् त्यो बुझौँ अलिअलि, त्यसपछि बल्ल। हेर्नुहोस्, कुनै पनि मान्छेमा डिप्रेसन भएको छ भने फर्स्ट अफ अल त्यसकोमा डिप्रेस्ड मुड हुन्छ। कसै पनि मान्छेलाई कसै चिनेको त्यसलाई डिप्रेसन भएको छ, त त्योमा के आउँछ त डिप्रेस्ड मुड भयो। डिप्रेस्ड मुड means loss of interest in life। उसलाई लाइफबाट इन्ट्रेस्टै गइसकेको हुन्छ के। जस्तै
मेरो माइन्डमा डिप्रेसनमा छैन भने के हुन्छ, म हाँसिने कुरा चाहिँ म त्यसमा हाँसिरहेको छु, मलाई इन्ट्रेस्ट छ भिडियो बनाउनमा भिडियो बनाइरहेको छु, म मजाले सबैसँग सोसियल इन्टरेक्सन गरिरहेको छु। तर जुन मान्छेले डिप्रेसन भएको छ त्यो सोसियली आफूलाई डिअट्याच गर्न खोज्छ कि बोले पनि त्यो नबोले जस्तो हुन खोज्छ। अब सोच्नु होला कि तपाईमा पनि छ, त्यसको म भन्छु रिजन तपाईमा छ कि छैन भनेर। त्यसमा के छ त भेरियस डिफ्रेन्सेसहरू छ। एउटा के भयो त लस अफ इन्ट्रेस्ट इन लाइफ, त्यस्तै स्याडनेस, भर दिन के हुन्छ स्याडनेस अफ मुड, त्यस्तै भयो तपाईलाई लस अफ प्लेजर, केही कुरामा त्यो खुसी नै हुन सक्दैन। यो कति बेलामा त एक्सट्रिममा के हुन्छ कि मान्छे टोटली प्लेजर लिनै बिर्सिहाल्छन् के, चाहे त्यो केहीको पनि फिजिकल प्लेजर हो या इमोसनल प्लेजर, त्यो केही पनि त्यो मान्छेमा हुँदैन। त्यसलाई भन्छ एनहेडोनिया। के भन्छौ त एनहेडोनिया। कहिलेकाहीँ यो लस अफ प्लेजर थ्रु आउट द डे हुन्छ, त्यसलाई हामी पर्सिस्टेन्ट स्याडनेस भन्छौँ। या कहिलेकाहीँ हरेक एक्टिभिटिजमा कुनै पनि प्लेजर हुँदैन, त्यसलाई भन्छौँ हामी पर्भेसिभ स्याडनेस भन्छौँ। जस्तै मैले क्रिकेटमा सिक्सर हाने भने मलाई खुसी हुन्छ नि, त्यसलाई म के आफ्नो के भन्छ यार मेरो प्लेजर व्यक्त भइरहेको छ। तर कुनै कुरामा म राम्रो पनि गरिरहेको छु तै पनि म स्याडै छु, त्यसलाई भन्छौँ हामी लस अफ प्लेजर बन्न गइरहेको छौँ। त्यो डिप्रेसनको सबैभन्दा पहिलो फिचर हो कि मान्छेमा प्लेजर नै हुन जाँदैन के, क्लियर। र एक्सट्रिममा त एनहेडोनिया नै हुन जान्छ, त्यसलाई भन्छौँ हामी डिप्रेस्ड मुड। यो पहिलो हो। सेकेन्ड हो डिप्रेस्ड आइडेसन। के हो त डिप्रेस्ड आइडेसन। यो डिप्रेस्ड आइडेसन हामीले बुझ्नुपर्छ। यसको तीनवटा कुरा सबैले बुझिराख्नुपर्छ। त्यो तीनवटा कुरा धेरै जसो के सबैलाई हुन्छ। एउटा भयो होपलेसनेस, अर्को हेल्पलेसनेस, एन्ड तेस्रो कुरा वर्थलेसनेस। होपलेसनेस भनेको के हो त देयर इज नो होप इन लाइफ के, उसको लाइफमा देयर इज नो होप इन लाइफ। त्यो मान्छेलाई के लाग्छ मेरो लाइफमा केही पनि होप नै बचेको छैन, त्यसले केही कुरा पनि राम्रो कुराको इमेजिन नै गर्न सकिरहेको हुँदैन। मेरो एकपल्ट बत्ती गयो है, त्यो मान्छेलाई के लाग्न थाल्छ कि मेरो लाइफमा केहीको होपै छैन। हामी इक्जाम्पल ल्याऊ, म आइएमको प्रिपेयर गरिरहेको छु या फिर म एमबिबिएसको फाइनल इक्जामको प्रिपेयर गरिरहेको छु भने एउटा होप छ नि कि म यहाँ पास हुन्छु, मेरो त्यो हिसाबले मेहनत गरिरहेको छ कि छैन। तर यो मान्छेमा केही कुराको त्यस्तो होपै हुँदैन के, पुरै लाइफ पेसिमिस्टिक भइदिन्छ कि, निराशावादी भइदिन्छ। यो निराशावादी हो होइन कि लाइफमा केही गर्नै सक्दिनँ। यो मान्छेको टोटल त्यो निराशापन यसको केमा देखिन्छ त यसको इमोसनल बिहेभियरमा पनि देखिन्छ, त्यो हो होपलेसनेस। अर्को कुरा हेल्पलेसनेस। यसको हेल्पलेसनेस भनेको उसलाई अनबियरेबल पेन भित्र भइरहेको छ। हामी भइरहेको हुन्छ नि, आज आरएबी लेखिदियो मनमा 2 मिनट, हेर्नुहोस् हाम्रो र उसकोमा के फरक छ त। हामीलाई 2 मिनट नराम्रो लाग्यो, एउटा फ्लो आयो पेनको कि मर्यो सुशान्त सिंह राजपूत एकदम नराम्रो, अस्ति इरफान खान मर्दाखेरि, तर त्यो पेन हामी बिर्स्यौँ। तर यो मान्छेमा के हुन्छ त्यो पेन अनबियरेबल भइरहेको हुन्छ, त्यो हेल्पलेस उसलाई लाग्छ, उसलाई कसैले हेल्प गर्न सक्दैन त्यो पेन बिर्सिनको लागि। त्यही हुन जान्छ नि, हामी बाटोमा यतिजनाको मृत्यु हेर्छौँ, 2 मिनट नराम्रो लाग्छ तर फेरि हामी बिर्सिन्छौँ। त त्यो कहिलेकाहीँ कुनै मान्छेमा यति हिट ब्याक गरिदिन्छ कि त्यो डिप्रेसनमा गइदिन्छ कि म किन हेल्प गर्न सकिनँ उसलाई, र उसले त्यसपछि उसलाई पनि लाग्छ मलाई कसैले हेल्प गर्न सक्दैन क्या, त्यसलाई भन्छौँ हामी हेल्पलेसनेस। तेस्रो हो वर्थलेसनेस। उसलाई लाग्न थाल्छ कि उसको अस्तित्व नै छैन त्यो कुरामा, भए नभए के अस्तित्व छैन के, त्यसलाई भन्छौँ वर्थलेसनेस। र यो सबैभन्दा बढी हिटिङ फ्याक्टर हो कि, यो यति हिटिङ फ्याक्टर हो कि यो मान्छेलाई नै उत्प्रेरित गर्छ त्यसको लागि कि मेरो केही अस्तित्व नै छैन, आई एम अफ नो वर्दी भन्छु कि भन्दैनौँ, त्यो हुन थाल्छ के। मान्छेको यसमा सेल्फ इस्टिम नै गइदिन्छ, सेल्फ इस्टिम नै गइदिन्छ। यो सेल्फ इस्टिम गयो भने केही पनि काम हुँदैन। कुनै पनि मान्छे हाम्रोमा जुन इगो छ हरेक कुरा छ द्याट इज ड्यु टु सेल्फ इस्टिम के, तर त्यो सेल्फ इस्टिम भएन भने हामीलाई हाम्रो प्रेसेन्सको केही मतलबै हुँदैन। अर्को आउँछ यो डिप्रेस्ड आइडिएसन पछि आउँछ तपाईलाई साइकोमोटर सिम्पटममा आयो एउटा साइकोमोटर
जुनमा आयो त्यसमा डिक्रिज इनर्जी हुन्छ, मोनोटोनस भोइस हुन जान्छ। त्यस्तै फिजिकल सिम्पटममा कहिलेकाहीँ मान्छेलाई के हुन जान्छ त भेरियस बडी एक हुन जान्छ, ओल्ड पेसेन्टहरूमा एन्जाइटी एगिटेसन हुनुपर्छ र यो सबै सिम्पटम 2 हप्तासम्म हुनुपर्छ के। कति मान्छे अब यहाँ सबै मान्छे मलाई पनि यस्तो हुन्छ यो हेर्नु, यो यसको लागि एउटा चार्ट पनि छ जुन चार्ट तपाईँ नेटमा हेर्न सक्नुहुन्छ। त्यो एकपल्टमा हुनु होइन, त्यो 2 हप्ता लगातारै हुनु र दिनमा पटक पटक भइराख्नु, त्यस्तोलाई हामी भन्छौँ डिप्रेसन। अर्को कुरा, यो डिप्रेसनको भर्बल क्लू के हो त? कुनै पनि मान्छे भनिरहेछौँ कि डिप्रेसनबाट सुसाइडमा गइरहेको छ, त्यसको क्लूहरू के छन् त? कति मान्छेको हामी युवाहरूमा हेरिरहेको हुन्छ त्यसको भेरियस कुराहरू बुझ्नुहोस्। मान्छेले आफ्नो फ्यामिली भन्दा नि बढी कुरा कसलाई सेयर गर्छ त? आफ्नो साथीलाई, पिरमेटलाई सेयर गर्छ। त त्यसको कुराहरू के हुन्छ? सायद म यता नभएको भए के हुन्थ्यो, सायद म मरेको भए राम्रो हुन्थ्यो कि क्या रे, हेर्न मेरो प्यारेन्ट्सले मलाई माया नै गर्दैन, सायद म मरेपछि मलाई बढी माया गर्नुहुन्थ्यो कि, हेर्न मेरो बोयफ्रेन्डले मलाई केयरै गर्दैन। त्यो एकपल्ट होइन, त्यो केयर भनेको त्यो भन्नु एकपल्ट होइन, त्यो कुरा हामी एनालाइज गर्नुपर्छ त्यसको कुन पेनमा त्यो भनिरहेको छ। त्यस्तै अर्को मान्छेले सायद म मरेको भए त्यो मलाई बढी केयर गर्थ्यो है, योहरू भर्बल कुरा हो। त्यस्तै मेरो भित्रीको आवाजले मलाई मर्न भनिरहेछ यार, म के गरौँ? यो कुराहरू हेर्नुहोस्, तपाईँको साथीले तपाईँलाई सबैभन्दा बढी के गर्छ त? सेयर गर्छ। त्यसको मजाक नउडाउनुहोस्। हाम्रोमा बानी हो हामी जहिले पनि अरूको पीडालाई मजाक बनाएर खिल्ली उडाउँछौँ, तर जब आफ्नोमा पर्छ अनि मात्र बुझ्छौँ। त्यस्तो नबनौँ। तपाईँहरू अहिलेको युवा हुनुहुन्छ, म पनि एउटा छु। कसैले जब कुनै कुरा सेयर गरिरहेको छ नि त बुझ्नुहोस् त्यो कुरा उसले तपाईँले सबैभन्दा बढी भरोसा गरेको छ बुझ्न लागि, त्यो कुरालाई यत्तिकै खेर नजान दिनुहोस्। त्यस्तै बिहेभियरमा कुनै मान्छे जहिले पनि के गरोस् त, जहिले पनि सुसाइड बारेमा कुरा गरिरहेको हुन्छ। त्यस्तै हाई रिस्क बिहेभियर गर्नु, छतको के गर्नुहोस् त रेलिङहरूमा चढ्नु, गन्सहरूमा बढी त्यो हुन्छ नि गनहरू चलाउन थाल्नु। त्यस्तै पहिला पनि हात काटेको, नस काटेको सुसाइडल टेन्डेन्सी बढ्छ क्या। त्यही भएर कुनै पनि मान्छे जब यस्तो भएपछि तपाईँले 4वटा क्वेसन, 4-5 क्वेसन सोध्नुपर्छ क्या। कहिले पनि तँलाई आफूलाई हानि पुर्याउने मन लागेको छ? इफ यस भने त्यसपछि पोइन्ट बनाउनुहोस्। त्यस्तै तँलाई मनमा कहिले पनि यस्तो थट आउँछ कि म मरि नै हालौँ, डेस्परेट छन् कि म मरि नै हालौँ, म बस्ने छैन। त्यस्तै कहिले मन लागेछ कि म राति सुत्म बिहान कहिले पनि नउठौँ। त्यस्तै तँलाई कहिले पनि हुन्छ नि लागेको छ कि म यहाँबाट सबैभन्दा डिसिपियर भ्यानिस भइसकेको भए राम्रै हुन्थ्यो कि। त्यस्तै अचानक मर्ने गरी नाइटमेयरहरू आउँछ कि आउँदैन। योहरू डिप्रेसनको चार्ट लिस्ट बनेको हुन्छ। सायद यो कुरा मैले तपाईँलाई गर्दाखेरि तपाईँलाई हाँस उठ्छ, यो त सबैलाई हुन्छ, तर यही कुराहरू तपाईँले साइकियाट्रिस्ट अलग अलग फर्ममा सोधिरहेका छन्। मेन्टल हेल्थ हामी सिक गर्न कहिले पनि जाँदैन, किन म पागल थोरै न हो। र बुझ्नुहोस् यो सिम्पटमहरू छुटाउनु पर्छ। कुनै मान्छेलाई थाइरोइड डिसअर्डर छ कि ब्रेन ट्युमर छ कि भिटामिन डेफिसियन्सी छ, त्यो कुराहरूबाट छुट्याएपछि मात्र यो कुराहरू सोध्नुपर्छ। अब कति मान्छेलाई लाग्दै होला यो त जसलाई पनि हुन्छ यति कुराहरू, मलाई पनि अहिले सुशान्त सिंह राजपूत, अस्ति इरफान खान, मेरै साथीको इभन गर्लफ्रेन्डसँग ब्रेकअप हुँदा एकदम दुःख लाग्छ, इन्टेन्स पेन हुन्छ। तर बुझ्नुहोस् त्यो पेन र डिप्रेसनमा के फरक छ त? त्यो पेनहरू वेभमा आउँछ। केमा आउँछ त? वेभमा आउँछ। र त्यसको सँगसँगै एउटा पोजिटिभ मेमोरिज पनि आउँछ। हामीलाई कसैसँग मानौँ मेरो गर्लफ्रेन्डसँग ब्रेकअप भयो, त्यो इमेजिनेसन नै हो, त्यो ब्रेकअप भयो भने मेरो मनमा के आउँछ त? एउटा नराम्रो त लागिरहेको हुन्छ, इमोसनल पेन हुन्छ, तर सँगसँगै मेरो मनमा के हुन्छ त? एउटा उसकोसँग बिताएको पोजिटिभ मेमोरिजहरू पनि आइरहेको हुन्छ। म कसैसँग कुरा सेयर गर्न खोजिसकिरहेको हुन्छु, तर डिप्रेसनमा त्यो कुरा हुँदैन। मात्र त्यसको अगाडि ब्ल्याकआउट हुन्छ, सबै कुरा ब्ल्याकआउट जस्तो भएको हुन्छ। उसले मात्र नेगेटिभ कुरा पर्सिभ गरिरहेको हुन्छ। इन्टेन्स बस्ट अफ एङ्गर हुँदैन डिप्रेसनमा। ग्रिफमा रिस हुन्छ, डिप्रेसनमा हुँदैन। डिप्रेसन मान्छे डोसाइल हुन्छन्। झन् हाइएस्ट डिप्रेसनमा मान्छे कहिले पनि सुसाइड गर्ने, किन? ऊ यति समेत उसकोमा इनर्जी हुँदैन कि त्यो उठ्न सकोस् के र आफूलाई केही गर्न सकोस्। कहिले मान्छे गर्छ त अर्ली फेज अफ डिप्रेसन एन्ड रिकभरी फेज अफ डिप्रेसन, जब उसकोमा बढी इनर्जी आउँछ त्यति बेला उसले मात्र सुसाइड गर्छ।
त्यस्तै कहिले पनि ग्रिफ जब मान्छेलाई एकदमै ग्रिफ हुन्छ नि, एकदम बढी दुःख हुन्छ नि, जो नर्मल इन्स्टेन्समा उसकोमा सेल्फ स्टिम मेन्टेन्ड हुन्छ। तर डिप्रेसनमा त्यो सेल्फ स्टिम मेन्टेन हुँदैन, वर्थलेसनेस भएर गइसकेको हुन्छ। र कहिलेकाहीँ कुनै कुरा अचानक महिला गाडी एक्सिडेन्ट या फिर कोही आफ्नो धेरै सगा सम्बन्धी मर्यो भने त्यति बेला के हुन्छ, त्यो भन्छ नि हामी यो इभेन्टले गर्दाखेरि यो मान्छे डिप्रेसनमा गयो। त्यो इभेन्टले मान्छे डिप्रेसनमा जाँदाखेरि के हुन्छ त, त्यति बेला उसकोमा ग्रिफ पनि हुन्छ, त्यति बेला उसकोमा ग्रिफ प्रिडोमिनेट गर्छ डिप्रेसन भन्दा। तर जति लङ फेज गयो त्यो ग्रिफ कम हो जान्छ, डिप्रेसन बढ्दै जान्छ। त्यही भएर त्यस्तो मान्छेलाई पनि हामीले के दिनु पर्यो त, काउन्सिलिङ दिनु पर्यो। अब बुझ्नुहोस् डिप्रेसन भएको कुन कुन मान्छेमा बढी के छ त, सुसाइडल टेन्डेन्सी छ, मार्क्ड हेल्पलेसनेस, एक्लै छ मान्छे, उसलाई हेल्प गर्ने कोही पनि छैन, फोन गरेछ साथीहरूले उसको मजाक उडाएछ, त्यसपछि उसले कसैको कुरा बुझ्छ मलाई कोही हेल्प गर्ने छैन। त्यस्तै अनम्यारिड मान्छे, मेलहरू बढी किन जान्छन् सुसाइडमा, किनभने उनीहरूले लाग्छन् कि म कसैलाई एक्सप्रेस गर्न सकिरहेको हुँदैन। सोसाइटीले एउटा यस्तो बनाइदिएको छ बाउन्डेज कि उसले चाहेर पनि कोहीसँग कुरा सेयर गर्न सकिरहेको हुँदैन। यही त एउटा विडम्बना हो हाम्रो सोसाइटीको, कि केटाले रुन सक्दैन, केटाले हाँस्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यस्तै कतिले सुसाइड लेटर लेखिरहेको हुन्छ और अर्ली स्टेज अफ डिप्रेसन और रिकभरी फेज अफ डिप्रेसनमा। म भेरियस हेल्पलाइन नम्बर पनि भनिरहेको छु। जब तपाईँलाई लागोस् कि कोही पनि डिप्रेसनमा छ, सुसाइडल टेन्डेन्सी गरिरहेको छ भने यो टोल फ्री नम्बर हो, यसमा फोन गर्दा हुन्छ। यो 24 घन्टै ओपन हुने नम्बर हो, तपाईँ जति बेला पनि गर्न सक्नुहुन्छ। पहिलो हो पाटन हस्पिटलको 9813476123, यो हो पाटन हस्पिटलको नम्बर। त्यस्तै TUTH को नम्बर हो 9840021600। यो दुईटै 24 आवर्स हो। के हो त 24 आवर्स हो। त्यस्तै अर्को हो ट्रान्स युजफुल साइकोलोजिकल अर्गनाइजेसन नेपाल क्राइसिसको नम्बर 166001020005। यो तीनवटा नम्बर, यो 9 देखि 6 सम्म मात्र खुलाको हुन्छ भर दिनमा। यो दुई टोल फ्री नम्बर हो। म के हेरिरहेको छु त, म अब अलि कुरा जाउँ हाम्रो युथ्सहरूको बारेमा। हेर्नुहोस्, मैले जुन MBBS को भिडियो बनाएको थिएँ त्यसमा मैले धेरै कुरा नेगेटिभ पार्ट अफ MBBS किन बनाएँ त, पोजिटिभ एस्पेक्ट धेरै किन देखाएन त। मैले आफूले अगाडि TUTS मा कति स्टुडेन्टलाई के भन्छ मेडिकल हेल्प, साइकोलोजिकल हेल्प सिक गर्दा हेरेको छु जब उसको नाम MBBS मा निस्केन। यति समय हेरेको छु कि मनभर रोएका छन् कि म पनि रुन थालेको छु, यस्तो समेत छन् के। मैले यति समय सुनेको मतलब हेरेकै छु के। एउटा आएको थियो, गर्ल थियो, उसले डक्टरलाई भनेको थियो के तपाईँ बुझ्नु हुँदैन के सर कि त्यो डक्टर कस्तो हुन्छ, मतलब हुन्छ नि बोल्ने त्यो हो कि। मलाई पनि भन्थे, म पनि हिस्ट्री कि भने दाइ तपाईँ बुझ्नु हुँदैन कि आइएम कति ठुलो हो, मेरो लागि आइएम सपना छ, तपाईँलाई थाहा छैन, तपाईँले आइएममा पढेको भए थाहा हुन्थ्यो। म त्यही छु, उसलाई थाहा छ कि मा पढिरहेको छु, त्यही पनि एउटा अब्सेसन क्रिएट छ कि। र त्यो अब्सेसन पुरा हुँदैन, हाई एक्सपेक्टेसन एन्ड अब्सेसन नि त्यो डिप्रेसनमा जान्छ कि। तपाईँहरू ओभर रेट गरिदिनु भएको छ कुनै फ्याकल्टी, कुनै पनि एउटा पढाइलाई। त्यही भएर म त्यसको नेगेटिभ एस्पेक्ट पनि भने के। तपाईँ हेर्नु न, अहिलेको डक्टरहरू पनि धेरै डिप्रेसनमा किन गइरहेका छन् त। नो PPE, वर्कलोड एकदमै बढी छ, अनि मान्छे डिप्रेसनमा जानु नर्मल हो, मेन्टल हेल्थ नराम्रो हुनु नर्मल हो। तर त्यो त्यसपछि उसले हेल्थ सिक गरेर पनि हेल्पलेसनेस हुन जान्छ कि। हाम्रो देशमा अहिले किन यति भइरहेछ, लकडाउन छ, इकोनोमिक क्राइसिस छ, मान्छेलाई हेल्प गर्ने कोही छैन, बाहिर निस्किँदा पुलिसले चुट्छ, भित्र घरमा खाना छैन, अनि मान्छे सुसाइड गर्छन्। तपाईँ लकडाउनले एउटा हेर्नु भइरहेछ कि कोरोना क्राइसिसले त यति त्यो मान्छे मरिरहेछन्। तर तपाईँले कहिले पनि हेर्नुभयो कोरोना त 19 मान्छे मरे, तर सुसाइड रेटले कति मान्छे मरे। र सुसाइडको मेजर कन्ट्रिब्युटिङ फ्याक्टर हो डिप्रेसन। र अर्को जुन युथहरूमा ठुलो कुरा के हो त, त्यो हो हाई एक्सपेक्टेसन। यति बढी हाई एक्सपेक्टेसन नराख्नुहोस् कुनै पनि कुराबाट कि त्यो टुट्यो भने के हुन्छ, नराम्रो लाग्छ।
आज एकदमै ग्रिफमा छु कि म पनि होइन, किनभने योभन्दा अगाडिको छिछोरे मुभी मैले हेरेको थिएँ, तपाईँहरूको आइम टाइममै आएको थियो। त्यसमा एकदम राम्रो डायलॉग थियो कि सक्सेस के बाद का प्लान सबके पास होता है, लेकिन कभी भी अगर शायद वो सक्सेस ना हो या फिर फेल हो जाए तो उसका प्लान किसी के पास नहीं होता। म करियर अप्सन आफ्टर बायोलोजी किन भिडियो बनाएको त, म भाइ बहिनीहरूलाई हेर्छु कि तपाईँहरूलाई एमबिबिएस बाहेक नेम भाइ बहिनी जहाँ पनि जानु होइन, त्यो इन्स्टिट्युसनहरूले तपाईँले एमबिबिएस दिमागमा यति दिइसकेको हुन्छ कि एउटा मेन्टल टर्चर छ कि तपाईँ कुनै पनि कुरालाई 50 दिन अगाडि हेर्नुहोस्, त्यसपछि त्यही दिमागमा छपिहाल्छ क्या। फर इक्जाम्पल म इन्डियन मिडियाको दिन्छु, भर दिन इन्डियन मिडिया खोल्नु, त्यहाँ पाकिस्तान इन्डिया चाइना मोदीजी यो 4-5वटा कुरा हिन्दू मुसलमान घुरिरहेको हुन्छ, अनि त्यहाँको मान्छेमा त्यही कुरा हुन जान्छ कि। त्यस्तै हो तपाईँको, तपाईँ नेम भाइब्रेन्ट जानु, त्यो एमबिबिएस यति कुरा गरिदिन्छ कि तपाईँमा अर्को कुरा जान सक्दैन। बुझ्नुहोस्, अब अर्को कुरा के बुझ्नुहोस् त, हस्पिटल मात्र डक्टर चल्दैन, हस्पिटलमा हुन लागि एडमिनिस्ट्रेसन हुनुपर्छ, नर्सेस हुनुपर्छ, पब्लिक हेल्थ अफिसर्सहरू हुनुपर्छ, एमबिए ग्रेजुएट्सहरू हुनसक्छ, हरेक कुरा हुनसक्छ। त्यही भएर लाइफको कुनै गोल्स पुरा भएन भने डिप्रेसनमा जानु हुँदैन। यो चाहेर जाने होइन। इफ केही कुरा छ भने साथीसँग प्रब्लम सेयर गर्नुहोस्। साथी हो किन कि हँसी ठट्टा गर्न हो, घरमा कुरा गर्न लागि हो, आमा बुवासँग कुरा सेयर गर्नुहोस् भने एउटा डायलग छ नि कोटा फ्याक्ट्रीको, आमा बुवाको डिसिजन कहिले गलत हुन्छ, नियत कहिले गलत हुँदैन क्या। र कहिले पनि जब मनमा त्यस्तो कुरा आउँछ नि सुसाइडहरूको भने सोच्नुहोस्, त्यही आमाले 9 महिना हामीलाई कति गाह्रो गरेर लाइफको सबैभन्दा अनबियरेबल पेन भनेको लेबर पेन हुन्छ, त्यो लेबर पेनबाट हामीलाई त्यो गरेको छ, जन्माएको छ। यतिसम्म गरिबी दुःख भए पनि हामीलाई यतिसम्म पाल्नु भयो। जब आफू सामने हाम्रो डेड बडी हेर्छ भने हामीलाई कति उनीहरूलाई कस्तो पेन होला कि। त्यो अनबियरेबल पेन कहिले पनि नदिनुहोस्। तपाईँ युथ हुनुहुन्छ, मेन्टल हेल्थ बारेमा बुझ्नुहोस् कि मेन्टल हेल्थ एउटा यत्तिकै इम्पोर्टेन्ट हो जति कि फिजिकल हेल्थ हो। त्यही भएर यो भिडियोमा तपाईँहरूलाई के राम्रो लाग्यो भने मलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र सायद आज त्यो ग्रिफ हो कि त्यो कोही भने नि आज नराम्रो लागेछ, मेरो फेभरेट एक्टरमा हो, म एमएस धोनी मुभी 2 पल्ट हलमा गएको छु, छिछोरे 2 पल्ट हलमा गएको छु, किनभने मलाई सुशान्त सिंह राजपूतले एकदमै इन्स्पायर इन द सेन्स गरेको छ भने कि चाहे नो डाउट तपाईँको बेस कहाँबाट छ कि तपाईँ कहीँ पनि जान सक्नुहुन्छ। अनि आजको न्युजले एकदमै बढी डिसहार्टनिङ नै गरेछ कि। त्यही भएर तपाईँहरूलाई कस्तो लागेछ भिडियोमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। एन्ड देन अगाडि पनि म करियर अप्सन आफ्टर बायोलोजी बनाउँछु। आजको भिडियोमा लाग्यो जरुरी छ त्यो बनाएको छु। धन्यवाद।